हेलो एन्ड नमस्ते टु द न्यू एपिसोड अफ लर्न विथ अस। आजको भिडियोमा मैले तपाईहरुलाई इन्जिनियरिङ ड्रइङ सेकेन्डको आइसोमेट्रिक ड्रइङको एउटा क्वेशन लिएर आएको छु र क्वेशन तपाईको स्क्रिनमा देखाइएको छ। यो क्वेशन गरिसकेपछि तपाईले कुनै पनि सर्कललाई नन आइसोमेट्रिक प्लेनमा कसरी बनाउने भन्ने कुरा सिक्नुहुनेछ। क्वेशनमा दिएको छ तपाईको दुईटा भ्यू दिएको छ, अर्थोग्राफिक भ्यू। एउटालाई हामी फ्रन्ट भ्यू मान्न सक्छौं र एउटालाई साइड भ्यू मान्न सक्छौं, किन भन्दाखेरि यो साइड बाइ साइड दिएको भएर। सपोज म के लिए यसलाई एउटा फ्रन्ट भ्यू लिएर काम गरे, यसलाई मैले एउटा साइड भ्यू लिएर काम गरे। अब यो फिगर मा हेर्दाखेरि एउटा यो सर्कल बाहेक अरु सबै चीज सिम्पलै छ, गाह्रो हुँदैन। सर्कलको लागि नै फोकस गरेर यो क्वेशन हामी गर्दै छौं। अब सुरुमा यो फिगरबाट थोरै यो अब्जेक्टलाई चाहिँ हामी डिस्कस गरौँ। जस्तै के छ भन्दाखेरि तपाईको यतापट्टि देखेको जुन यो प्लेन छ, यो प्लेन हामीले जुन देखिरहेको छौं, यो प्लेन चाहिँ भर्टिकल प्लेन होइन भन्ने कुरा कहाँबाट थाहा हुन्छ त भन्दाखेरि यतापट्टिको साइडमा भएको यो लाइन हेरेर थाहा हुन्छ। किन भन्दाखेरि यो जुन प्लेन बनिरहेको छ, सपोज म यो ह्याचिङ गर्छु, यो मेरो जुन प्लेन बनिरहेको छ, यो ह्याचिङ गरेको प्लेन, यो प्लेन भनेको त तपाईको फ्रन्ट भ्यूबाट हेर्दाखेरि यो लाइनले देखाइरहेको छ नि, हैन र? फ्रन्ट भ्यूबाट हेर्दाखेरि यो लाइनले देखाइरहेको छ जुन चाहिँ इन्क्लाइन छ है भन्छ। यो कुरा बुझ्यो कि यो प्लेन चाहिँ हाम्रो इन्क्लाइन प्लेनमा छ, भर्टिकल छैन। भर्टिकल नभइसकेपछि अब यो इन्क्लाइन प्लेन भनेको त नन आइसोमेट्रिक प्लेन हो। किन भन्दाखेरि कुनै पनि तपाई आइसोमेट्रिक ड्रइङ गर्दै हुनुहुन्छ भने आइसोमेट्रिक प्लेनहरु भनेका हाम्रो सपोज एउटा क्यूब लिए भने मैले है, दुईटा भर्टिकल प्लेनहरु हुन्छ अनि बीच माथि टपमा एउटा यसको होरिजोनल प्लेन हुन्छ। यो तीनटा प्लेनहरु के हुन्छ त? दुईटा भर्टिकल प्लेन र माथि टपमा भएको होरिजोनल प्लेन, यो तीनटा प्लेनहरु चाहिँ के हुन्? आइसोमेट्रिक प्लेन हो। के अब यो जुन अहिले भर्खरै यो क्वेशनमा ह्याचिङ गरेको यो प्लेन चाहिँ मेरो आइसोमेट्रिक प्लेन चाहिँ भएन। अब त्यही प्लेनमा सर्कल छ फेरि भनेपछि तपाईले इलिप्स बनाउन पाउनुहुन्न। के त्यो गाउन अहिले एकछिनमा हामी सिक्छौं। त्यसपछि अब यतापट्टि भएको प्लेन दुईटा छ। हामी जुन फ्रन्ट भ्यूमा हेर्यो भने दुईटा प्लेन देख्न सक्छौं। यो 1 प्लेन मानौ, यो माथिको 2 प्लेन मानौ, दुईटा लाइनले छुटाएको छ। अब यो 1 कसरी छुट्यो त भन्दाखेरि यो 1 प्लेन चाहिँ अलिकति अगाडि छ, यहाँ देख्न सकिन्छ यो चीज हो कि हैन। अनि यो भर्टिकल प्लेन पनि हो भन्ने थाहा हुन्छ। किन भन्दाखेरि यो भर्टिकल प्लेन कसरी थाहा भयो? साइड भ्यूलाई हेरेर थाहा भयो। त्यसपछि 2 भनेको यो प्लेन हो, 2 भनेको यो प्लेन हो जुन के छ? भर्टिकलै छ हैन। यो 2 प्लेन भनेको यो प्लेन भनेको यो लाइनले डिनोट गरिरहेको छ जुन भर्टिकल नै छ। भनेपछि यसको कन्स्ट्रक्सनमा जाउँ। अब आइसोमेट्रिक ड्रइङ गर्नको लागि सिम्पली हामीले सुरुमा आइसोमेट्रिक एक्सिसहरु गराउँछौं। फर्स्ट काम भनेको मेरो आइसोमेट्रिक एक्सिस बनाउने भयो। म आइसोमेट्रिक एक्सिस ड्रा गर्छु 30 डिग्रीमा अनि बीचमा मेरो एउटा भर्टिकल एक्सिस। ठीक छ, दुईटा रेसिडिङ एक्सिस, एउटा भर्टिकल एक्सिस। त्यसपछि अब सुरुमा यो प्लेनलाई यो ओभरअल चाहिँ अगाडि छ भन्ने सोचेर एकछिन गरौँ। अनि म यो माथिको यो 2 प्लेनलाई चाहिँ अहिले पछाडी लैजाउँला। अहिले ओभरअल म एउटा प्लेन चाहिँ बनाए। ठीक छ, अब यो गर्नलाई म के गरे, यसको टोटल डिस्टेन्स हामीले यहाँबाट यहाँसम्म 60 देख्न सक्छौं। भनेपछि म यो पोइन्टबाट 60 डिस्टेन्स लिए यहाँसम्म। त्यसपछि यहाँ बीचमा कतै एउटा सेन्टर लाइन बनाए है, बीचमा कतै सेन्टर लाइन बनाए। यो सेन्टर लाइन यो लाइन डिनोट गरिरहेको छ बीचको लाइन भनेर। यसको काम गर्नको लागि, यो चीजको काम गर्नको लागि तपाईको यो पोइन्ट निकाल्न सकिन्छ। यहाँ यो पोइन्ट कसरी निकाल्ने? यही लाइनमा पर्नु पर्यो, यो पोइन्ट हामीलाई थाहा छ। त्यसपछि यसको हाइट कति छ? यसको हाइट 10 छ भन्ने यहाँ दिएको छ। अनि हामीले यो भर्टिकल हाइटलाई त भर्टिकल लेन्थ, होरिजोन्टल लेन्थ त आइसोमेट्रिक ड्रइङमा मजाले युज गर्न मिल्छ। भनेपछि यो 10 युज गर्छु म। यहाँ 10 गराएर म एउटा के गराए त यहाँ एउटा लाइन ताने जुन योसँग प्यारलल हुन्छ है। यो लाइन तानिसकेपछि मेरो चाहिँ यो प्लेन हैन, यो प्लेन चाहिँ मैले बनाउन सफल भइसकेको छु लगभग यहाँ। तर त्यसको लागि यो लाइन चाहिँ मलाई बनाउनु पर्ने आवश्यक छ है। यो लाइन त भर्टिकल यहाँ यसरी बसेको छैन, अलिकति यसो इन्क्लाइन भएर गएको छ। त्यसको लागि म के गरे त भन्दाखेरि यो लाइन बनाउनलाई ठ्याक्कै यही चीजलाई यहाँ कपी गर्न खोजे, यही फ्रन्ट भ्यूलाई कपी गर्न खोजे भने सजिलो भइहाल्छ। त्यसको लागि म चाहिँ अब माथि टोटल हाइट लिएर, टोटल हाइट भनेको मेरो कति हुन्छ? 10 + 50 हुन्छ, 60 छ। टोटल हाइट लिएर माथि के गर्छु त एउटा 30 को लाइन तान्छु। ल यति लाइन तानिसकेपछि अब म यता 15 लिएर यो कर्नर बनाए। त्यो भनेको यहाँको यो कर्नर र यो कर्नर भयो। अब यो दुईटा कर्नरसँग म यो तलको यो लास्टको यो दुईटा कर्नर जोइन गर्दिन्छु, यो र यसलाई जोइन गर्छु है त। अनि यो कर्नर जोइन गर्नुको मेन अब्जेक्टिभ भनेको चाहिँ यो इन्क्लाइन लाइनको है। यो इन्क्लाइन लाइनको मलाई यो पोर्सन चाहिएको छ नि त, यो पोर्सन चाहिएको हो। अहिले मलाई यो पोर्सन कन्स्ट्रक्सनको लागि यति गरे हो है त। ठीक छ, ल यो गर्न सकिन्छ। जोइन भइसकेपछि मेरो यस्तो आयो। यसलाई मैले अहिले किन डार्क नगरेको त भन्दाखेरि अहिले त मैले सबै प्लेनलाई अगाडि बनाएको छु नि त। वास्तवमा यो सबै प्लेन अगाडि छ त छैन नि त हैन। यो प्लेन, यो 2 प्लेन त पछाडी गएर बनियो। अहिले 1 प्लेन बनाउनको लागि मात्र यो हेल्प लिइरहेको छु। भनेपछि एउटा प्लेन बनिसकेको छ। 1 प्लेन भनेको यो जुन बनिरहेको छ यो 1 प्लेन जुन अगाडि नै छ, यो प्लेन चाहिँ मेरो बनिसक्यो हो है। यो 1 प्लेन बनिसक्यो। 2 प्लेन चाहिँ यो चीजलाई पछाडी लर बनाउनु पर्छ के अब। ठीक छ, यति गर्न सकियो। अब त्यसपछि मेरो काम भनेको अर्को रिसिडिङ एक्सिसतिर के गर्छु म? सबै मेरो लाइन्सहरु लिएर जान्छु।
प्यारलल टु दिस लाइन्स हैन, यो लाइनसँग प्यारलल गरेर लिएर जान सक्छु। अब त्यसपछि मेरो ब्रेथतिरको डिस्टेन्स भनेको कति छ, जुन साइड भ्यूमा दिइरहेछ 50 डिस्टेन्सको छ भनेपछि 50 डिस्टेन्स उता गएर म कन्स्ट्रक्ट गर्न सक्छु। अब यो चिज र यो लाइन र यहाँ बसेको चिज त प्यारलल हुने भइहाल्यो, त्यो गर्न सक्यो। अनि बीचमा मैले सेन्टर लाइन पनि बनाएँ, त्यो अहिलेको जस्तै गरेर 30 छ टोटल। हेर्नुहोस् त यहाँ 30 छ भनेपछि फेरि 15 लिए, त्यसरी काम गर्न सकिन्छ। भनेपछि अब म साइड भ्यूको कन्स्ट्रक्सन कम्प्लिट गर्छु सुरुमा है। यति गरेपछि मेरो साइड भ्यूको कन्स्ट्रक्सन कम्प्लिट हुन्छ। जुन मलाई साइड भ्यू दिएको छ क्वेसनले, त्यो साइड भ्यू निकाल्नको लागि मैले युज गरेको चिज भनेको यहाँ तलको यो लाइन युज गरेको छु। हाइटलाई युज गरेको छैन, हाइट त यताबाट निकालेको भर्टिकल प्लेनबाट, त्यही भर्टिकल प्लेनबाट निक्लेको हाइटलाई ट्रान्सफर गरेको छु है यता। यहाँ चाहिँ यो डिस्टेन्स चाहिँ 50 होइन, यो डिस्टेन्स चाहिँ 50 होइन, किन भन्दाखेरि दिएको डिस्टेन्स 50 त भर्टिकल हाइट हो। यो भर्टिकल हाइट मैले यो प्लेनमा चाहिँ युज गर्न मिल्छ क्या, यो भर्टिकल प्लेनमा मात्रै युज गर्न मिल्छ नि त, भनेर त्यही हाइटलाई चाहिँ मैले यता सारेको छु है। अनि यो अलिकति 50 भन्दा लामो भएको छ भनेपछि यो साइड भ्यूमा दिएको चिज चाहिँ म कम्प्लिट गरेको छु। अब यसको रिफरेन्समा मैले जुन यो पछाडि सरेको हुन्छ नि, अहिले मैले 2 भन्ने प्लेन, यो प्लेन पछाडि सर्छ भनेको थिएँ। कुन प्लेन? यो प्लेन होइन, यो प्लेन पछाडि सर्छ भनेको थिएँ। यो प्लेन कहाँ सर्ने हो त? पछाडि ठ्याक्क तपाईँको यो ठाउँमा आएर सर्ने भयो क्या, यो ठाउँमा आएर सर्छ नि त होइन, त्यो भन्न सकिन्छ। ल यो अगाडिको प्लेन चाहिँ यो भयो, अनि पछाडि बन्ने प्लेन चाहिँ मेरो यो प्लेन चाहिँ पछाडि सार्ने हो, यसरी सर्ने भयो, त्यहाँ बन्ने भयो है त। यति गरिसकेपछि मेरो सर्कल बाहेक सबै कन्स्ट्रक्सन सक्यो। अब म सर्कलको कन्स्ट्रक्सनमा जान्छु। हामी यहाँ देख्न सक्छौँ जुन मेरो यो सर्कल साइड भ्यूमा देखिरहेको छ, यो सर्कल भनेको यो प्लेनमा बन्ने हो। यो प्लेनमा कतै मेरो सपोज यसरी कतै सर्कल बस्ला, र मलाई के थाहा भइसक्यो भन्दाखेरि जुन प्लेनमा सर्कल बनिरहेको छ त्यो प्लेन चाहिँ भर्टिकल छैन, त्यो भनेको आइसोमेट्रिक छैन, त्यो प्लेन नन आइसोमेट्रिक छ। भनेपछि यो नन आइसोमेट्रिक प्लेनमा तपाईँले अब्लिकमै बनाउन पाउनुहुन्न। तपाईँले के गर्ने त अब त्यसको लागि भन्दाखेरि चाहिँ यो पोइन्टरलाई है, यो सर्कललाई डिभाइड गर्ने, 8 भागमा डिभाइड गर्न सक्नुहुन्छ, 12 भागमा डिभाइड गर्न सक्नुहुन्छ। अनि त्यो डिभिजन गरेका पोइन्टरलाई चाहिँ अब यहाँ ट्रान्सफर गर्ने, अनि त्यो 8वटा पोइन्ट ट्रान्सफर गर्नु भने 8वटा पोइन्टलाई जोइन गर्ने फ्री एन्ड, त्यो नै तपाईँको सर्कलको त्यहाँ देखेको भ्यू हुन्छ। सुरुमा म के गर्छु त भन्दा यो सर्कललाई म डिभाइड गर्छु होइन। सपोज यो सर्कललाई मैले डिभाइड गरेँ, अनि यो सर्कललाई मैले अहिले चाहिँ 8 भागमा डिभाइड गरेको छु होइन। अनि यो सर्कलको चाहिँ तपाईँले के युज गर्नुपर्छ? अब यो सर्कलका यो पोइन्ट हामीले 8वटा पोइन्ट जुन मेन्सन गरेका छौँ, यो पोइन्टका हाइट होइन, अनि यो पोइन्टका विड्थहरू युज गर्नुपर्छ नि त। अब यो त हामीले कन्स्ट्रक्सन गरेर गर्नु पऱ्यो भनेपछि मेरो एउटा काम के हुन्छ त्यस्तो केसमा, यो क्वेसनलाई चाहिँ तपाईँले आफ्नो एन्सरमा सार्नु पनि पर्यो, आफ्नो एन्सर सिटमा यो क्वेसनलाई सार्न पनि पर्यो है। यो क्वेसनलाई सारेर यसरी नै अर्थोग्राफिक बनाउने, त्यसपछि डिभिजन गर्ने, अनि डिभिजन गरिसकेपछि अब डिस्टेन्स लिन सजिलो हुन्छ क्या। सपोज मैले यहाँ पोइन्टको नामहरू लेखेँ, यो मेरो 1 पोइन्ट होला, यो मेरो 2 पोइन्ट होला, यो 3 होला होइन, दिस इज 4, यसरी मेरो 8वटा पोइन्ट छ। यो 8वटा पोइन्टको जुन हाइट छ, सपोज तपाईँले यहाँ यसको हाइट आउला होइन, यसको मेन हाइट त यहाँ आउँछ नि त होइन, भर्टिकल हाइट त। तर यो हाइट त तपाईँले यहाँ युज गर्न पाउनुहुन्न नि त होइन। यहाँदेखि यहाँसम्म डिस्टेन्स भने युज गर्न पाइन्छ त यो हाइटलाई? पाइन्छ, त स्ल्यान्टेड छ। यो हाइटलाई बरु कहाँ चाहिँ युज गर्न पाइन्छ? यो हाइटलाई यो भर्टिकल डिस्टेन्स, यो भर्टिकल प्लेन जुन छ, यो भर्टिकल प्लेन छ नि यतापट्टि, यो भर्टिकल प्लेनमा चाहिँ त्यो हाइटलाई युज गर्न मिल्यो क्या बरु। त्यही भएर म के गर्छु त भन्दा यो हाइटलाई यो ठाउँमा सार्छु, अनि यहाँबाट डिस्टेन्स लिन्छु माथि, त्यही अनुसारै के गर्छु, यहाँ त्यो पोइन्टरको मैले भर्टिकल हाइट पत्ता लगाउँछु। अनि यहाँ त्यो पोइन्टहरू पत्ता लगाइसकेपछि फेरि यो पोइन्टलाई ब्याक टु म यही प्लेनमा सार्छु क्या यसरी। यो पोइन्टलाई म के गर्न सक्छु, ब्याक टु यही प्लेनमा यसरी सारेँ भने यो हाइट चाहिँ यो प्लेनमा आइपुग्दाखेरि कति भयो भन्ने कुरा थाहा हुन्छ नि त। अघि पनि हामीले त्यस्तै गरे होइन र? अघि हामीले हेर्नुहोस् त, यो 60 हाइटलाई सार्नको लागि 10 + 50 हाइटलाई सार्नको लागि यहाँबाट यहाँसम्म 60 आएको थियो नि त, अनि यो चिजलाई यता सारे हो नि त, अनि यो चिजलाई यता सारेर निकालेको भनेपछि त्यहाँ पनि हामीले त्यही गरेका छौँ है, त्यहाँ पनि त्यस्तै गरेर आएको थियौँ भनेपछि यहाँ पनि त्यही नै काम गरिन्छ। हामीले त्यो हाइटलाई चाहिँ अब त्यो प्लेनमा लगेर सार्छौँ। अब त्यसको लागि म के गरेँ, यहाँबाट सबै हाइटलाई ल्याएर यो फ्रन्ट भ्यूमा देखाएँ पहिला सुरुमा है, फ्रन्ट भ्यूमा देखाउन सक्छु। अब यहाँ आयो मेरो, सपोज यो मेरो 7 को हाइट भयो, यो मेरो 6 र 8 को हाइट भयो, यो मेरो 1 र 5 को हाइट भयो, यो मेरो 2 र 4 को हाइट भयो, यो मेरो 3 को हाइट भयो। अब यो पोइन्टहरू है, यो पोइन्टहरू चाहिँ हामीले पहिला यहाँ लोकेट गरौँ, यही प्लेनमा लोकेट गरौँ होइन। अगाडिको जुन प्लेन बनाएको थियौँ हामीले सुरुमा रिफरेन्सको लागि, त्यही प्लेनमा लोकेट गरौँ अनि त्यसलाई ट्रान्सफर गरौँला है त। त्यो हाइटहरू म त्यहाँ लोकेट गर्न सक्छु। ओके, मैले के गरेँ, कम्पासलाई
यो पोइन्टमा राख्छु, यहाँ पनि यो पोइन्टमा राख्छु, यहाँदेखि यहाँसम्मको कम्पासले डिस्टेन्स लिन्छु अनि यहाँ कम्पासको पोइन्ट राखेर यसलाई काट्छु। सिमिलरली अर्को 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 गर्दै काट्छु। यसरी मैले हाइटलाई सारेँ सुरुमा है, यहाँ ल्याएँ। अब यो हाइटलाई यो इन्क्लाइन भएको प्लेनमा सार्नुपर्छ है। त्यो सार्नको लागि म के गर्छु, यहाँबाट मेरो प्लेन त यहाँबाट चेन्ज भएको नि त होइन, यतापट्टि भर्टिकल प्लेन हो, यता इन्क्लाइन प्लेन हो, यो ठाउँबाट चेन्ज भइरहेछ भने चाहिँ सबै हाइटलाई ल्याएर यहाँ ठोक्काउँछु। यहाँबाट मैले यो लाइनको प्यारलमा सबै लाइनहरू यसरी लिएर जान्छु भनेपछि यो लाइन, यो जुन लाइन छ यो लाइनमा के पर्छ मेरो 7 पर्यो हैन। यो जुन लाइन छ यो लाइनमा मेरो के पर्यो 6 र 8 पर्यो। यो लाइनमा मेरो के पर्यो 1 र 5 पर्यो। यो लाइनमा मेरो के पर्यो 2 र 4 पर्यो अनि यो लाइनमा मेरो के पर्यो त 3 पर्यो। यति कुरा त थाहा भयो नि त मलाई हैन। अब यति थाहा भइसकेपछि अब भनेको त पोइन्ट पत्ता लगाउन त अझै एउटा लाइन चाहियो भनेपछि अब अर्को लाइन कसरी निकाल्ने त, हामीले हाइट पो यसरी सार्नु पर्यो तर उठलाई चाहिँ त्यति टेन्सन लिनु पर्दैन नि त हैन। र यो उठलाई त हामी त्यति टेन्सन लिनु पर्दैन। सपोज मेरो यहाँनिर मैले के गरेँ त भन्दाखेरि उठ लिनको लागि यो सबै पोइन्टलाई तल प्रोजेक्ट गरेर यहाँनिर चाहिँ यो पोइन्टबाट कति टाढा छन् त यिनीहरू, यसबाट कति टाढा छ त भन्ने मेजर गरेँ। अब यहाँनिर सपोज यो 5 पोइन्ट, सपोज फर इक्जाम्पल यो पोइन्ट भनेको त यहाँनिर यहाँ देख्न सक्नुहुन्छ नि त हैन। यो ओ भने एकछिनलाई म सपोज गरेँ, यो ओ भने यो ओ यहाँ देख्न सकिन्छ। यो 5 पोइन्टको लाइन यहाँ छ भने यो डिस्टेन्स यति छ भने यही डिस्टेन्स यहाँबाट 5 को लाइनसम्म पनि हुनु पर्यो हो किन। अनि यही माथि कता के पर्नु पर्यो 5 पर्नु पर्यो नि त। यो लाइन माथि यसरी गएकोमा के पर्नु पर्यो 5 पर्नु पर्यो क्या। भनेपछि उठ त त्यही सार्न पाइन्छ हैन, त्यही उठ लिन पाइन्छ। भनेपछि अब म के गर्छु त यो ओबाट यो पोइन्टको यो पोइन्टको यो पोइन्टको यो पोइन्टको यो पोइन्टको डिस्टेन्सहरू लिन्छु अनि यहाँबाट ठ्याक्क यहाँ काट्दिन्छु। त्यसले गर्दा यहाँ तपाईँलाई चाहिने जति पोइन्टहरू आयो अनि त्यो पोइन्टलाई माथि लिएर जान्छु क्या है, त्यति काम गर्छु। यसरी मैले पोइन्टहरू बनाएर अनि पोइन्टलाई माथि लिएर गएँ। भनेपछि यो लाइन भनेको छेउको सुरुको 5 बाट आएको छ। 5 भनेपछि मेरो एउटा पोइन्ट यहाँ आउने भयो है। सिमिलरली मेरो अर्को पोइन्ट यहाँ र यहाँ बन्ने भयो। सिमिलरली अर्को पोइन्ट यहाँ बनिरहेको छ, अर्को पोइन्ट यहाँ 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 अनि लास्ट पोइन्ट यहाँ बनिरहेको छ। 8वटा पोइन्ट आयो नि त होइन। यो मेरो 7 हो, यो मेरो 6 हो, यो मेरो 5 हो, यो मेरो 4 हो, यो मेरो 3 हो, यो मेरो 2 हो, यो मेरो 1 हो, यो मेरो 8 हो। यसरी आएको छ नि त होइन। अब यो सबैलाई जोइन गऱ्यो भने मेरो के बन्छ त त्यहाँनिर मेरो सर्कल ट्रान्सफर हुन्छ क्या। अब अहिले 8वटा पोइन्ट ट्रान्सफर गराएको छु, तपाईँले 12वटा पोइन्ट यसरी ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। ठिक छ, आफ्नो हिसाबले गर्न सक्नुभयो, 8 अथवा 12 युज गर्न सक्नुहुन्छ। भनेपछि यसलाई फ्री एन्ड जोइन गर्दाखेरि यति आयो। अब यो चिज पछाडि देखिन्छ कि न, यसो हेर्दाखेरि यहाँदेखि यहाँसम्म म्याक्सिमम विथ यति छ हैन, यति छ। यहाँ ग्याप हेर्ने भने अब यसको त विथ यत्रो छ, यसको विथ यत्रो छ भनेपछि पक्कै पनि यो यता बनिरहेको छ, यता टाढा बनिरहेको छ भनेपछि देखिँदैन भन्ने हामी स्योर छौँ। चेक गरिराख्नु पनि परेन। अब सानो भएको यो चेक गरेर यसलाई सार्नु पनि पर्थ्यो क्या। यो पोइन्टहरू सारेर उतापट्टि देखिन्छ कि उतापट्टिको ब्याक फेसमा चाहिँ यसका केही एजका प्रोपर्टीहरू देखिन्छ कि अनि हेर्नु पर्थ्यो। अब यो केसमा परेन है त। भनेपछि यसरी हामीले चाहिँ कुनै पनि सर्कललाई नन आइसोमेट्रिक प्लेनमा बनाउनु चाहिँ सिक्यौँ है। त्यसको लागि के गर्नुपर्ने रहेछ, हाइट चाहिँ हामीले भर्टिकल प्लेनमा लगेर सार्नुपर्ने रहेछ। उठलाई चाहिँ टेन्सन भएन, त्यति गरेपछि भइहाल्यो। अब यो सर्कल सारे जस्तो अरू कुनै लेन्थहरू सार्नु पर्यो, कुनै पनि पोइन्टहरू सार्नु पर्यो होइन, कुनै पनि हाइटहरू सार्नु पर्यो भने पनि त्यही टेक्निकहरू नै लगाउने गर्छौँ हामीले। ठिक छ, हस् त आजलाई यति नै गरौँ। अर्को क्वेसन म नेक्स्ट भिडियोमा लिएर आउँदैछु। त्यति बेलासम्मको लागि स्टे ट्युन। थ्याङ्क यू भेरी मच।